नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य खबरबाट। आजबाट शनिबारसम्म देशका विभिन्न भागमा मौसम बदली हुने, केही स्थानमा भारी हिमपातदेखि हल्का वर्षासम्म हुने आकलन। आधुनिक धरान हिजोबाट 121 वर्षमा प्रवेशको अवसरमा हिजोदेखि धरान डे उत्सव सुरु। धरान 6 पानबारीमा निर्मित बायोग्यास र मल उत्पादन थालियो। फोहोर प्रशोधन केन्द्रको प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा उद्घाटन। धितोपत्र बजारमा शेयर कारोबार मापक नेप्से परिसूचक हिजो पनि उच्च अङ्कले वृद्धि, 63.01 अङ्कले उकालो लागेर 2679.95 मा पुग्यो। 33 किलो सुन प्रकरणका चूडामणि उप्रेती गोरेका भाइलाई पक्राउ, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ। धरानको वीरेन्द्र मेमोरियल कलेजको स्नातक तहतर्फ विज्ञान संकाय अन्तर्गत BSc CSICTमा पूर्वाञ्चल उत्कृष्ट, गरिमा राई र सुजन रोक्का पूर्वाञ्चल प्रथम। र राष्ट्रिय जागृति क्लब र धरान फुटबल क्लब जारी सुनसरी जिल्ला स्तरीय A डिभिजन लिग फुटबलको सेमिफाइनलमा प्रवेश। अब समाचार विस्तारमा। आजबाट शनिबारसम्म देशका विभिन्न भागमा मौसम बदली हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मङ्गलबार रातिबाट पश्चिम नेपालबाट प्रवेश गरेको न्यून चापीय प्रणालीको प्रभावले अधिकांश भूभागमा आंशिकदेखि सामान्य बदली हुने जनाएको छ। यो प्रभाव शनिबारसम्म रहने मौसमविदहरूले जनाएका छन्। विशेष गरी गण्डकी, सुदूरपश्चिम, लुम्बिनी र कर्णाली प्रदेशका यसको प्रभाव रहने छ भने प्रदेश 1 र 2 मा सामान्य प्रभाव मात्र रहने जनाइएको छ। अन्य 4वटा प्रदेशमा भने भारी हिमपात पनि हुने जनाइएको छ। बागमती प्रदेश र प्रदेश 1 को उच्च पहाडी तथा हिमाली भूभागमा पनि हल्का हिमपात हुने जनाइएको छ। आइतबारदेखि भने मौसम प्रणाली कमजोर हुँदै मौसममा क्रमिक रूपमा सुधार हुने देखिएको छ। महाशाखाद्वारा आज बिहान 6 बजे जारी मौसम पूर्वानुमान बुलेटिन अनुसार अहिले देशका अधिकांश स्थानमा मौसम आंशिक, थोरै आकाशमा बादल, सामान्य, धेरै आकाशमा बादल बदली हुने जनाइएको छ। आधुनिक धरान हिजोबाट 121 वर्षमा प्रवेश गरेको छ। धरान प्रवेशको अवसरमा धरानमा हिजोदेखि 3 दिनसम्म पब्लिक हाई स्कुलमा उत्सव मनाउन सुरु गरिएको छ। उत्सवको उद्घाटन प्रधानमन्त्री शेरबहादुर देउवाले गर्नुभयो। उहाँले धरान उत्सव लेखिएको ब्यानर सहितको बेलुन उडाएर सुरुवात गर्नुभयो। उद्घाटन समारोहमा प्रधानमन्त्री देउवाले धरान सांस्कृतिक सहर रहेको बताउनुभयो। कार्यक्रममा देउवा प्रदेश 1 का प्रमुख परशुराम खापुङ, प्रदेश 1 का मुख्यमन्त्री राजेन्द्र कुमार राई, प्रदेश सभामुख प्रदीप कुमार भण्डारी, संघीय सांसद जयकुमार राई, काङ्ग्रेस सह महामन्त्री विष्मराज आङदेम्बे लगायतले सम्बोधन गर्नुभएको थियो। त्यसक्रममा धरानका पूर्व नगर प्रमुखहरू, विभिन्न सामाजिक क्षेत्रमा योगदान पुर्याएका व्यक्तित्वहरू तथा सङ्घ संस्थाहरूलाई सम्मानित गरिएको थियो। उत्सवमा व्यापारिक स्टलहरू राखिएको छ। त्यस्तै साङ्गीतिक र साहित्यिक कार्यक्रमहरू पनि आयोजना गरिने जनाइएको छ। आज बिहान 10:30 बजेबाट धरान प्रज्ञा प्रतिष्ठानको समन्वयमा बहुभाषिक कविता गोष्ठी पनि हुन लागेको छ। धरान 6 पानबारीमा निर्मित बायोग्यास र मल उत्पादन थालिएको छ। फोहोर प्रशोधन केन्द्रको उद्घाटन मङ्गलबार प्रधानमन्त्री शेरबहादुर देउवाले गर्नुभएको छ। त्यसक्रममा केन्द्रको उद्घाटन पनि गरिएको थियो। भेन्चर वेस्ट टु इनर्जीले फोहोर प्रशोधन गरिरहेको हो। धरान उपमहानगरपालिकाको फोहोरलाई व्यवस्थापन गर्दै फोहोरबाट ग्यास र मल उत्पादन गर्ने लक्ष्य लिएर सो केन्द्र निर्माण गरिएको वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रका डाक्टर मधुसूदन अधिकारीले जानकारी दिनुभयो। नेपालमै पहिलो पटक बायोग्यास उत्पादन भएको हो। यसको क्षमता दैनिक 30 टन भए पनि हाल 15 टन उत्पादन भइरहेको छ। दैनिक 1000 लिटर ग्यास, 1000 टन लिक्विड मल र 1000 केजी मल उत्पादन भइरहेको कन्सल्टेन्ट विवेक अग्रवालले जानकारी दिनुभयो।
उहाँले 20 वर्षसम्म भेन्चरले नै सञ्चालन गर्ने, त्यसपछि नगरलाई हस्तान्तरण गर्ने कार्यक्रम रहेको बताउनुभयो। भेन्चर निर्माण गर्न 26 करोड रुपैयाँको लगानी रहेको छ। धितोपत्र बजारमा सेयर कारोबार मापक नेप्से परिसूचक हिजो पनि उच्च अङ्कले वृद्धि भएको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार कारोबार मापक नेप्सेमा 63.01 अङ्कले उकालो लागेर 2679.95 मा पुगेको छ। यस्तै ठूला कम्पनीको सेयर कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 15.85 अङ्कले बढेर 503.72 मा पुगेको छ। हिजो कारोबार भएका मध्ये 166 कम्पनीको सेयर उकालो लाग्दा 21 कम्पनीको भने ओह्रालो लागेको छ। यस्तै 3 कम्पनीको सेयर मूल्य स्थिर रहेको थियो। कुल 234 कम्पनीको 91,10,758 किता सेयर 4 अर्ब 32 करोड 2,69,827 मूल्यमा खरिद बिक्री भएका थिए। हिजोको कारोबारपछि बजार पुँजीकरण 27 खर्ब 85 अर्ब 59 करोड 20,96,633 बराबर पुगेको छ। कारोबारका आधारमा बैंकिङ 63.67, विकास बैंक 232.41, वित्त 79.01, होटल तथा पर्यटन 64.09, जलविद्युत 87.54, लगानी 2.54, जीवन बिमा 160.52, लघु वित्त 91.51, सामूहिक लगानी कोष 0.26 र व्यापार 56.05 अङ्कले उकालो लागेका छन्। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। 33 किलो सुन प्रकरणका चूडामणि उप्रेती गोरेका भाइलाई प्रहरीले अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरेको छ। मंगलबार 3:30 बजेको फ्लाइटबाट काठमाडौँ आइपुगेका मोरङ उर्लाबारी नगरपालिका 7 घर भएका रमेश उप्रेतीलाई प्रहरीले पक्राउ गरेको प्रहरी स्रोतले जनाएको छ। 33 किलो सुन तस्करी गरेको बाहिरिएपछि उनी दुबई बस्दै आएका थिए। उक्त सुन फेला नपर्दा पक्राउ परेका अभियुक्तहरू धरौटीमा रिहा हुन थालेपछि फरार रहेका व्यक्तिहरू पनि नेपाल फर्कन थालेको स्रोतले बताएको छ। रमेश नेपाल फर्कदै गरेको भन्ने प्रहरीले सूचना पाएको थियो। त्यसपछि उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको प्रहरीले नियन्त्रणमा लिएको हो। 33 किलो सुन र सनम साक्य हत्याकाण्डका मुख्य अभियुक्त गोरेलाई जिल्ला अदालत मोरङले जन्मकैदको सजाय सुनाएको छ। धरानको वीरेन्द्र मेमोरियल कलेजको स्नातक तहतर्फ विज्ञान संकाय अन्तर्गत बीएससी सीएसआईसीटीमा पूर्वाञ्चल उत्कृष्ट बनेको छ। कलेजकी छात्रा गरिमा राई र सिजन रोका पूर्वाञ्चल प्रथम बनेका हुन्। राईले 81.4% र रोकाले 80.2% नतिजा ल्याई पूर्वाञ्चल प्रथम बनेको कलेजका प्रिन्सिपल तारा बहादुर निरौलाले जानकारी दिनुभयो। पूर्वाञ्चल उत्कृष्ट बन्न सफल विद्यार्थीहरूलाई कलेजले सम्मानित गरेको छ। बीएससी सीएसआईटीका 10औं ब्याज हुन्। कलेजका अन्य 25 जना विद्यार्थी पनि उत्तीर्ण बनेका छन्। 4 वर्षे कोर्स पूरा गरेपछि जागिरका लागि सहज हुने कलेजले जनाएको छ। 60% कम्प्युटर विज्ञान र 40% प्रविधिसँग सम्बन्धित विषयलाई जोडेर पाठ्यक्रम तयार गरिएको छ। धरान 8 स्थित बौद्ध दाह संस्कार स्थल धार्मिक वन पर्यटन केन्द्रको दाह संस्कारसम्म पुग्ने सडक निर्माण सम्पन्न गरिएको छ। 440 फिट लम्बाइको सडक सोमबार प्रदेश 1 का सभामुख प्रदीप कुमार भण्डारीले उद्घाटन गर्नुभयो। केन्द्रका सचिव राजन मोक्तानका 1.5 महिना अघिदेखि निर्माण सुरु भएको सडक हालै सम्पन्न गरी निर्माणकर्ताहरूले हस्तान्तरण गरेका हुन्। तिनकुनेदेखि बिपीको दक्षिण गेटसम्म पर्ने मूल सडकसँग जोडिएको शाखा सडक बौद्ध घाटसम्म जाने बनाइएको छ। करिब 10 लाख रुपैयाँको लागतमा धरान 11 निवासी महेन्द्र पूर्णमाया र हर्कमाया तामाङको परिवारले महाशेर मोक्तान तामाङको स्मृतिमा बाटो निर्माण गरिदिएको मोक्तानले बताउनुभयो। धरान 13 को चिरञ्जीवी बचत तथा ऋण सहकारी संस्था लिमिटेड 1 अर्ब 44 करोड रुपैयाँ बराबरको कारोबार गर्न सफल भएको छ।
धरान 8 स्थित लाङ्गाली सामुदायिक वनको सभा हलमा आयोजित 10औं वार्षिक उत्सवमा अध्यक्ष खेम बहादुर माझीले प्रतिवेदन प्रस्तुत गर्दै 1,44,73,14,130 रुपैयाँ कारोबार गरेको बताउनुभयो। संस्थाको कुल सेयर पुँजी 78,03,600 रुपैयाँ पुगेको छ। 28 जना सेयर सदस्यहरूबाट सुरु भएको सहकारीमा हाल 1,746 जना सेयर सदस्य रहेको माझीले प्रतिवेदनमा प्रस्तुत गर्नुभयो। सहकारीले 1 वर्षमा 6,71,956 रुपैयाँ ऋण लगानी गर्न सफल भएको छ। सहकारीले 1 वर्षमा उत्कृष्ट कारोबार गर्ने कारोबारी, बचतकर्ता, असल ऋणी, उत्कृष्ट कार्य सम्पादन गर्ने कर्मचारीलाई सम्मानित गरेको छ। अब खेल खबर। राष्ट्रिय जागृति क्लब र धरान फुटबल क्लब जारी सुनसरी जिल्ला स्तरीय ए डिभिजन लिग फुटबलको सेमी फाइनलमा प्रवेश गरेका छन्। लिग अन्तर्गत मङ्गलबार भएको तेस्रो चरणका अन्तिम खेलहरूमा जित निकाल्दै समूह खबाट समूह विजेता र उपविजेता बन्दै दुवै क्लब सेमी फाइनलमा प्रवेश गरेका हुन्। इटहरी रङ्गशालामा मङ्गलबार भएको पहिलो खेलमा राष्ट्रिय जागृति क्लबले लगातार तेस्रो जित निकाल्ने क्रममा धरानको टेम्के क्लबलाई 2-0 गोल अन्तरले पराजित गर्दै समूहको शीर्ष स्थानसहित सेमी फाइनलमा प्रवेश गरेको हो। उसको जितमा म्यान अफ द म्याच निकेश तामाङले खेलको 21औं मिनेटमा गोल गर्दा स्मित तामाङले 25औं मिनेटमा गोल गरेका थिए। मङ्गलबार नै भएको दोस्रो खेलमा धरान फुटबल क्लबले इटहरी फुटबल क्लबलाई 2-0 गोल अन्तरले पराजित गर्दै समूह उपविजेताको रूपमा सेमी फाइनलमा प्रवेश गरेको छ। धरानको जितमा सुगम जिमी र रिवस मास्केले 1-1 गोल गरे। जिमीले खेलको 19औं र मास्केले 29औं मिनेटमा गोल गरेका थिए। अखिल नेपाल फुटबल सङ्घ एन्फा सुनसरीको आयोजनामा सुरु भएको लिगको फाइनल खेल पौष 25 गते हुनेछ। कृति समाचारको अन्त्यमा पुनः मुख्य खबरहरू। आजबाट शनिबारसम्म देशका विभिन्न भागमा मौसम बदली हुने, केही स्थानमा भारी हिमपातदेखि हल्का वर्षासम्म हुने आकलन। आधुनिक धरान हिजोबाट 121 वर्षमा प्रवेशको अवसरमा हिजोदेखि धरान डे उत्सव सुरु। धरान 6 पानबारीमा निर्मित बायोग्यास र मल उत्पादन थालियो। फोहोर प्रशोधन केन्द्रको प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा उद्घाटन। धितोपत्र बजारमा सेयर कारोबार मापक नेप्से परिसूचक हिजो पनि उच्च अङ्कले वृद्धि। 63.01 अङ्कले उकालो लागेर 2679.95 मा पुग्यो। 33 किलो सुन प्रकरणका चूडामणि उप्रेती गोरेका भाइलाई पक्राउ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ। धरानको वीरेन्द्र मेमोरियल कलेजको स्नातक तहतर्फ विज्ञान संकाय अन्तर्गत BSc CSICTमा पूर्वाञ्चल उत्कृष्ट, गरिमा राई र सुजन रोका पूर्वाञ्चल प्रथम। र राष्ट्रिय जागृति क्लब र धरान फुटबल क्लब जारी सुनसरी जिल्ला स्तरीय ए डिभिजन लिग फुटबलको सेमी फाइनलमा प्रवेश। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।